छप्ल्याङ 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 आहा क्या मजा मामु बाबा ओ नो मामुलाई म हिलोमा खेलेको मनै पर्दैन मरे म के हो यो मेरो लागि नयाँ घर हो ए थ्यांक यू बाबा आई लभ इट उता जाऊ नो गाली नानीको र तपाईको लुगा सबै मसिनमा हालेर फेरि हातले धुनु पर्थ्यो म त हैरान भइसकेको थिएँ हैरान त्यसैले त स्काईवर्थ वाशिङ मसिन लिएर आएको नि स्काईवर्थ वाशिङ मसिन यस स्काईवर्थ वाशिङ मसिनमा छ 7 मोसन डीडी मोटर जसले कलर र स्लिपमा हुने जस्तो सुकै कडा भन्दा कडा हिलो र दागलाई पनि हटाएर गर्छ तपाईको कपडाको अल्टिमेट केयर अनि भएन त स्काईवर्थ वाशिङ मसिन सबैको प्यारो ल स्काईवर्थ आजदेखि तिमी हाम्रो बेस्ट फ्रेन्ड Skyworth